हेलो नमस्ते एंड वेलकम टू माय चैनल ब्यूटीफुल लाइफ हरे कृष्ण ऑल ऑफ यू यहाँ धीरे धीरे स्वागत करना चाहूँ। 18-19 दिन को गैप पछि यहाँ हामीसँग कस्टमर को भेटघाट भएको छ। नर्मली अफिस बैक भएको छु म र आज हामीसँग हाम्रो एक सेट औषधि को जो प्रयोगकर्ता हुनुहुन्छ उहाँ आउनुभएको छ र उहाँसँग हामी दुईजना हुनुहुन्छ। एकजना मैले देखाइरहेको छु, एकजना हाम्रो अनम्यारिड लेडिज हुनुहुन्छ। सो उहाँले आफ्नो फेस नदेखाइदिनु भनेकोले हामी उहाँलाई देखाउँदैनौँ र गफ मात्रै म सुनाउनेछु। स्वागत छ यहाँलाई, नमस्ते। के हजुरलाई सोध्दैछु म, के नाम हजुरको? शान्ताजी, कहाँबाट आउनुभएको? मङ्गलबारेबाट। हजुरहरूले एक सेट औषधि आधा आधा बाँड्दै लाउनु भएको थियो, फेरि अर्को सेट पनि आधा आधा बाँडेर ल्याउनु भयो, त्यो समग्रमा एक सेट औषधि लगाइसक्नु भयो है। एक सेट औषधि लगाउँदाखेरिको हजुरको जुन समस्याहरू छ, के समस्या थियो पहिला हजुरलाई? समस्या त अहिले पनि हजुरको पोतो छ होइन? नर्मली कति वर्ष भएको छ पोतो आएको? 2-3 वर्ष भयो है। बाहिरको मेडिसिनहरू युज गर्नुभएको थियो पहिला लगाउनु भएको थियो, अहिले छोड्नुभयो? हजुरले औषधि युज गर्न थालेको, यहाँबाट लेप युज गर्न थालेको 3 महिना भयो है? लगभग 3 महिना भयो, 3 महिना 4 महिना त्यही अवधि भयो। के रिजल्ट पाइरहनु भएको छ यहाँले? जाँदैछ है। आफूले जस्तै अलिकति केही त्यस्तो गुनासो अथवा मैले पैसा मात्रै खर्च गरेँ त्यस्तो केही गुनासोहरू छ या के लाग्छ? होइन, जे छ त्यही भन्दा हुन्छ हजुरले निर्धक्क। होइन, राम्रो हुँदैछ, अब हेर्दै जाऊँ। ओके ल, ठिक छ, राम्रो हुँदैछ हजुरलाई, खुसी हुनुहुन्छ, त्यस्तो गुनासो केही पनि छैन। यहाँ लिएर फेरि आधा आधा सेट लिन आउनु भएको छ मिलेर दुईजना। अब हाम्रो जिउ मात्रै देखाइदिनु भन्ने बहिनीलाई मैले सोधेँ, के समस्या थियो हजुरको? पिम्पल्सको धेरै समस्या थियो है, अति धेरै थियो तपाईँको पिम्पल्स। हर्मोन्स इम्ब्यालेन्स, अलिक मोटी पनि हुनुहुन्छ त्यो भएर पनि। कस्तो रिजल्ट आइरहेको छ हजुरलाई? एक्सेप्ट 100% त छैन, म आफै देखिरहेको छु होइन। पहिला हेरी चाहिँ होइन, पहिला हेरी चाहिँ कस्तो थियो उहाँको? थोरै भनिदिनु त। उहाँको उसको धेरै थियो, दागहरू थियो होइन, अब धेरै आउने यस्तो थिएन क्या, अहिले त धेरै राम्रो भएको छ उसको, धेरै नर्मली देखिरहेको तर अहिले देख्दामा अहिले धेरै राम्रो भइरहेको छ। 70-80% राम्रो भएको छ है, 20% बाँकी नै छ। तपाईँले तपाईँको कति वर्ष भयो त्यो पिम्पल्सहरू आएको? 5-6 वर्षदेखि लगातार त्यही समस्या थियो हजुरलाई। ओके, 5-6 वर्षको अवधिमा तपाईँले बाहिर कति ट्रिटमेन्ट गर्नुभयो? बाहिर पनि 2-3 वर्ष गर्नुभयो, के भयो हजुरलाई सल्युसन? लाउन छोडेपछि आइहाल्ने, लगाइराख्दाखेरि नलाउँदाखेरि जाने थियो। अब हजुरले पिम्पल्स आउने फेसमा चाहिँ विशेष गरेर खानपान धेरै केयर गर्नुपर्छ है। मैले बारम्बार भनिरहेको छु, चिल्लो पिरो एकदम कम गर्ने, पानी बेसी पिउने। अब यो जति जान्छ त्यो आउँदैन, तर पिम्पल्सहरू भनेको फेरि नयाँ सिर्जना हुने खालको रोग हो है। फेरि पनि मतलब पोतोहरू जान्छ, त्यो आउने खालको हुन्न होइन। पिम्पल्सहरू चाहिँ के हुन्छ भने नयाँ निस्किन सक्छ चिल्लो पिरो बेसी भयो भने। त्यही भएर अब उहाँले 3 रात सुत्नु भएन भने त फेरि पिम्पल्स आउँछ, त्यसमा त कसैलाई दोष लाउने कुरा आउँदैन नि त होइन। हजुरले राम्रोसँग निन्द्रा लिने अनि पानीहरू 5 लिटर खाइ नै रहनु भएको छ अहिले होइन, पानी पिउने, खाना खाने बित्तिकै पानी नखाने, पानीलाई बसेर पिउने, गुटुक गुटुक पिउने, पानी नै हाम्रो जीवन हो यति कुरा जान्नु। चाहे स्किनको लागि होस् होइन, चाहे हेल्थको लागि होस्, सबै कुराको लागि पानी सबै कुरा जिन्दगीको अमृत हो पानी है। त्यही भएर पानीलाई एकदम ब्यालेन्स मिलाएर खानुपर्छ। नर्मली हजुरको 70-80% जति राम्रो भएको छ भन्नुहुन्छ, खुसी नै हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ। बिहा गरेको छैन, बिहा गरेको नगरेकोहरूलाई त झन् अलिक खुसी लाग्छ नि त होइन। मेरो उद्देश्य पनि के हुन्छ भने, अब कतिजना आमाहरू आउनुहुन्छ अनि छोरीहरू पनि लिएर आउनुभएको हुन्छ, अनि ट्रिटमेन्ट चाहिँ आमाको गर्न आउनुभएको हुन्छ, पोतोहरू आएर हुन्छ आमाको, अनि यसो छोरीलाई हेर्छु कस्तो धेरै पिम्पल्स आएको हुन्छ होइन, दागहरू हुन्छ, अनि मैले भन्छु कि आमा तपाईँ नगर्नुहोस् होइन, पैसा छैन भने तपाईँ नगर्नुहोस्, पहिला छोरीलाई गराउनुहोस्। त्यो हुँदा होइन, उनीहरूको त भविष्य हुन्छ, भोलि उनीहरूलाई राम्री हुनु पऱ्यो, कतिलाई त डिप्रेसन हुन्छ अनुहार बिग्रेपछि होइन, हो कि होइन? फिल गर्नुभएको छ नि, दिमागी असर हुन्छ, फिल गर्नुभएको छ नि स्किन बिग्रेपछि कति धेरै फिल, त्यो त मलाई थाहा छ होइन, कस्तो हुन्छ ऐना हेर्दा कति रुन मन लाग्छ होइन। भनेपछि तपाईँको स्किनमा आएको चेन्जेसबाट हजुर एकदम खुसी हुनुहुन्छ, कुनै प्रब्लम छैन हजुरलाई।
ठीक छ मैले दुवैजनासँग गफगाफ गरेँ, दुईजना साथी साथी आउनु भएको थियो मिलेर, उहाँले हाफ हाफ सेट युज गर्नुभएको थियो र हाफ हाफ सेट फेरि लगेर एक एक सेट प्रयोग गरिसक्नु भएको छ र हामीले यसरी मिलाएर स्किन टाइप अनुसार यहाँ आउनेलाई हामीले त्यसरी दिने पनि गराएको छौँ र समग्रमा उहाँहरूको रिजल्ट मैले हजुर अलिकति बताएको छु। धन्यवाद छ समय दिनुभयो दुवैजनालाई, थ्याङ्क यू सो मच। हेलो नमस्ते एन्ड वेलकम टु माई च्यानल ब्युटिफुल लाइफ, हरे कृष्ण अल अफ यु। यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। 18-19 दिनको ग्यापपछि यहाँ हामीसँग कस्टमरहरूको भेटघाट भएको छ, नर्मली अफिस ब्याक भएको छु म र आज हामीसँग हाम्रो एक सेट औषधिको जो प्रयोगकर्ता हुनुहुन्छ उहाँ आउनुभएको छ र उहाँसँग हामी दुईजना हुनुहुन्छ, एकजना मैले देखाइरहेको छु, एकजना हाम्रो अनम्यारिड लेडिज हुनुहुन्छ, सो उहाँले आफ्नो फेस नदेखाइदिनु भनेकोले हामी उहाँलाई देखाउँदैनौँ र गफ मात्रै म सुनाउनेछु। स्वागत छ यहाँलाई, नमस्ते। के हजुरलाई सोध्दैछु म, के नाम हजुरको? शान्ताजी, कहाँबाट आउनुभएको? मङ्गलबारेबाट। हजुरहरूले एक सेट औषधि आधा आधा बाँड्दै लाउनु भएको थियो, फेरि अर्को सेट पनि आधा आधा बाँडेर ल्याउनु भयो, त्यो समग्रमा एक सेट औषधि लगाइसक्नु भयो है। एक सेट औषधि लगाउँदाखेरि हजुरको जुन समस्याहरू छ, के समस्या थियो पहिला हजुरलाई? समस्या त अहिले पनि हजुरको पोतो छ होइन? नर्मली कति वर्ष भएको छ पोतो आएको? 2-3 वर्ष भयो है। बाहिरको मेडिसिनहरू युज गर्नुभएको थियो पहिला लगाउनु भएको थियो, अहिले छोडेको छोड्नुभयो? हजुरले औषधि युज गर्न थालेको, यहाँबाट लेप युज गर्न थालेको 3 महिना भयो है, लगभग 3 महिना भयो, 3-4 महिना त्यही अवधि भयो। के रिजल्ट पाइरहनु भएको छ यहाँले? जाँदैछ है। आफूले जस्तै अलिकति केही त्यस्तो गुनासो अथवा मैले पैसा मात्रै खर्च गरेँ त्यस्तो केही गुनासोहरू छ या के लाग्छ? त्यही भन्दा हुन्छ हजुरले निर्धक्क होइन राम्रो हुँदैछ, केला ठिक छ, राम्रो हुँदैछ हजुरलाई है, खुसी हुनुहुन्छ, त्यस्तो गुनासो केही पनि छैन। यहाँ लिएर फेरि आधा आधा सेट लिन आउनु भएको छ मिलेर दुईजना। अब हाम्रो जिउ मात्रै देखाइदिनु भन्ने बहिनीलाई मैले सोधेँ, के समस्या थियो हजुरको? पिम्पल्सको धेरै समस्या थियो है, अति धेरै थियो तपाईँको पिम्पल्स, हर्मोन्स इम्ब्यालेन्स, अलिक मोटी पनि हुनुहुन्छ त्यही भएर पनि। कस्तो रिजल्ट आइरहेको छ हजुरलाई? एक सेट 100% त छैन, म आफै देखिरहेको छु होइन, पहिला हेरी चाहिँ होइन, पहिला हेरी चाहिँ पहिला कस्तो थियो उहाँको, थोरै भनिदिनु त? उहाँको उसको धेरै थियो, दागहरू थियो होइन, अब धेरै आउने यस्तो थिएन क्या, अहिले त धेरै राम्रो भएको छ उसको, धेरै नर्मली देखिरहेको त, र अहिले देख्दामा अहिले धेरै राम्रो भइरहेछ, 70-80% राम्रो भएको छ है, 20% बाँकी नै छ। तपाईँको कति वर्ष भयो त्यो पिम्पल्सहरू आएको? 5-6 वर्षदेखि लगातार त्यही समस्या थियो हजुरलाई। ओके, 5-6 वर्षको अवधिमा तपाईँले बाहिर कति ट्रिटमेन्ट गर्नुभयो? बाहिर पनि 2-3 वर्ष गर्नुभयो, के भयो हजुरलाई सल्युसन? लाउन छोडेपछि आइहाल्ने, लगाउँदाखेरि नलाउँदाखेरि जाने थियो। अब हजुरले पिम्पल्स आउने फेसमा चाहिँ विशेष गरेर खानपान धेरै केयर गर्नुपर्छ है, मैले बारम्बार भनिरहेको छु, चिल्लो पिरो एकदम कम गर्ने, पानी बेसी पिउने, अब यो जति जान्छ त्यो आउँदैन, तर पिम्पल्सहरू भनेको फेरि नयाँ सिर्जना हुने खालको रोग हो है, फेरि पनि मतलब पोतोहरू जान्छ त्यो आउने खालको हुन्न होइन, पिम्पल्सहरू चाहिँ के हुन्छ भने नयाँ निस्किन सक्छ चिल्लो पिरो बेसी भयो भने, त्यही भएर अब उहाँले 3 रात सुत्नु भएन भने त फेरि पिम्पल्स आउँछ, त्यसमा त कसैलाई दोष लाउने कुरा आउँदैन नि त होइन। हजुरले राम्रोसँग निन्द्रा लिने अनि पानीहरू 5 लिटर खाइनिरहनु भएको छ अहिले होइन, पानी पिउने, खाना खाने बित्तिकै पानी नखाने, पानीलाई बसेर पिउने, गुटुक गुटुक पिउने, पानी नै हाम्रो जीवन हो यति कुरा जान्नु, चाहे स्किनको लागि होस् होइन, चाहे हेल्थको लागि होस्, सबै कुराको लागि पानी, सबै कुरा जिन्दगीको अमृत हो पानी है, त्यही भएर पानीलाई एकदम ब्यालेन्स मिलाएर खानुपर्छ। नर्मली हजुरको 70-80% जति राम्रो भएको छ भन्नुहुन्छ, खुसी नै हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ, बिहा गरेर छैन, बिहा गरेको नगरेकोहरूलाई त झन् अलिक खुसी लाग्छ नि त होइन। मेरो उद्देश्य पनि के हुन्छ भने कतिजना आमाहरू आउनुहुन्छ अनि छोरीहरू पनि लिएर आउनुभएको हुन्छ अनि ट्रिटमेन्ट चाहिँ आमाको गर्न आउनुभएको हुन्छ, पोतोहरू आएर हुन्छ आमाको, अनि यसो छोरीलाई हेर्छु कस्तो धेरै पिम्पल्स आएको हुन्छ होइन, दागहरू हुन्छ, अनि मैले भन्छु कि आमा तपाईँ नगर्नुहोस् होइन, पैसा छैन भने तपाईँ नगर्नुहोस्, पहिला छोरीलाई गराउनुहोस्, त्यो हुँदा होइन उनीहरूको त भविष्य हुन्छ, भोलि उनीहरूलाई राम्री हुनु पऱ्यो, कतिलाई त डिप्रेसन हुन्छ अनुहार बिग्रेपछि होइन, हो कि होइन, फिल गर्नुभएको छ नि, दिमागी असर हुन्छ, फिल गर्नुभएको छ नि स्किन बिग्रेपछि,
कति धेरै फिल त्यो त मलाई थाहा छ हैन कस्तो हुन्छ ऐना हेर्दा कति रुन मन लाग्छ हैन भनेपछि तपाईको स्किनमा आको चेन्जेसबाट हजुर एकदम खुसी हुनुहुन्छ कुनै प्रब्लम छैन हजुरलाई ल ठीक छ मैले दुवै जना सँग गफगाफ गरे दुई जना साथी साथी आउनु भएको थियो मिलेर उहाँले हाफ हाफ सेट युज गर्नु भएको थियो र हाफ हाफ सेट फेरि लगेर एक एक सेट प्रयोग गरिसक्नु भएको छ र हामीले यसरी मिलाएर स्किन टाइप अनुसार यहाँ आउनेलाई हामीले त्यसरी दिने पनि गरेका छौँ र समग्रमा उहाँहरूको रिजल्ट मैले हजुरलाई अलिकति बताएको छु धन्यवाद छ समय दिनुभयो दुवैजनालाई थ्याङ्क यू सो मच थ्याङ्क यू